खोलाको फुलबारी भन्ने स्थानमा गिरिजन स्थानमा लगेर सामूहिक बलात्कार गरेका छन्। सिडिओले पनि स्थानीय तहमा पनि आदेश दिएका थिएन भन्नुहुन्छ उहाँ, तर त्यहाँ गोली चलेको छ। दुईजना युवाहरू अगाडि पछाडि बसेका र युवतीलाई बिचमा राखेर कमभन्दा कम शक्ति प्रयोग गर्ने, गोली प्रहार गर्ने त आदेशै छैन। धेरै जसो युवा नै छन्, 16 वर्षको युवा पनि छ। सम्मान्य सभामुखज्यू, सदनमा माननीय सदस्यहरूले विभिन्न ठाउँमा भएका घटनाहरूको बारेमा महत्त्वपूर्ण जानकारी दिनुभएको छ र सरकारलाई जनताको तर्फबाट विभिन्न सुझाव र मागहरू राख्नुभएको छ। म माननीयजीहरूको विचारलाई सम्मान गर्न चाहन्छु र उहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। बाँके जिल्लाको राप्ती सोनारी निवासी 16 वर्षकी एकजना युवतीमाथि बाँके जिल्लाकै बैजनाथ बस्ने हेमराज थारूले आफ्नो जन्मदिनको कार्यक्रममा आमन्त्रण गरी बाँके जिल्लाका अन्य साथीहरूसँग मानखोलाको फुलबारी भन्ने स्थानमा गिरिजन स्थानमा लगेर सामूहिक बलात्कार गरेका छन्। यो ज्यादै नै दुःखद र निन्दनीय घटना हो र पछि फर्किने क्रममा खजुराको धनौली प्रहरी चौकीले दुईजना युवाहरू अगाडि पछाडि बसेका र युवतीलाई बिचमा राखेर यता ल्याउँदै गरेको अवस्थामा भेट्दाखेरि शङ्का लागेर सोधपुछ गर्दा र पछि केटीले आफ्नो जानकारी दिएपछि सामूहिक बलात्कार भएको आधारमा 7 युवाहरूलाई गिरफ्तार गरेर कारवाही प्रारम्भ गरेको छ। त्यसमा उनलाई बोलाउने हेमराज थारू, ऊ पनि बैजनाथ 8 बाँकेकै 17 वर्षकै युवा रहेछन्। त्यस्तै विक्रान्त थारू, निराजन थारू, प्रवीण थारू, राजकुमार थारू, भीमनाथ थारू र निर्देशी थारू 7 सामूहिक बलात्कार गरी केटीलाई अशक्त पनि बनाएको र अहिले उनको उपचार पनि भइरहेको छ र गैर सरकारी संस्था साथीमा उनलाई राखिएको छ र उनको उपचारको लागि स्थानीय प्रशासनले पूर्ण रूपेण उपचारका लागि मद्दत पुर्याइरहेको छ र म साथी संस्थालाई पनि धन्यवाद दिन चाहन्छु र यस्तो सामूहिक बलात्कार यौन हिंसा बलात्कारले प्रायशः नपाओस् त्यसका लागि यो घटनामा सहभागी भएकाहरूलाई हदैसम्मको सजायको माग गरे त्यही अनुसार नै आवश्यक निर्णय हुनेछ भन्ने हामीलाई विश्वास व्यक्त गर्न चाहन्छु र अघि माननीयजीहरूले भने जस्तै यौन हिंसालाई कसरी दुरुस्त गर्ने, बलात्कार र सामूहिक बलात्कारमा प्रताडित भएका नारीहरूलाई सम्मानजनक जीवन जिउनको लागि वातावरण तयार गर्नुपर्ने
र त्यसका लागि आवश्यक पर्यो भने अहिलेको जुन कानुनी प्रावधानहरू छ ती कानुनी प्रावधानहरूलाई पनि हामीले संशोधन गर्नुपर्ने परिमार्जन गर्नुपर्ने आवाजहरू उठिरहेको छ ती विचारहरूसँग म सकारात्मक धारणा राख्न चाहन्छु र नेपाल सरकारले पनि सम्बन्धित कानुनहरूलाई परिमार्जन गर्ने सन्दर्भमा हामी सकारात्मक छौँ त्यसमा अगाडि बढ्न सकिन्छ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु र जो पीडित बालिकाको मैले नाम यहाँ भन्न चाहिन किनकि उनको सार्वजनिकमा आवश्यक पर्यो भने मसँग नाम छ तर नाम भन्न चाहिन मैले र यो विषयमा आफ्नो आवाज उठाउने मान्यजीहरूलाई मेरो विशेष धन्यवाद र मैले फेरि दोहोऱ्याएर भन्न चाहेँ यौन हिंसाले पनि समाजमा धेरै नै विकृतिहरू ल्याएको छ र त्यसका लागि मान्यजीहरूबाट बारम्बार आवाज पनि उठेको छ र खास गरेर यो बाँकेको त्यो सामूहिक बलात्कारमा पनि धेरैजसो युवा नै छन् 16 वर्षको युवा पनि छ 17 वर्षको युवा पनि छ 25 वर्ष मुनिकै सबैजना साथीजना छन् त्यसले गर्दा उनीहरूलाई ओरिएन्टेसन पनि गर्नुपर्ने र हाम्रो शिक्षाको पाठ्यक्रममा समेत पनि यौन हिंसा र यौन हिंसाबाट बच्ने बचाउने र यदि त्यस्ता घटनाहरू गरियो भने त्यसका कारणले हुने सजाय सजायको बारेमा पनि जानकारी दिने जानकारीमूलक पाठ्य पुस्तकहरूमा यो खालको विषयहरू थप्न जरुरी छ भनेर मान्यजीबाट विचार आइरहेका छ त्यसको म हार्दिक ती विचारहरूलाई हार्दिक स्वागत गर्दछु र ती जरुरी छन् भन्ने पनि म सरकारको तर्फबाट प्रतिबद्धता व्यक्त गर्न चाहन्छु बर्दिया जिल्लाको मधुबन नगरपालिका वडा नम्बर 2 सोनाया गाउँ क्षेत्रमा 2079 जेष्ठ 23 गते बिहान 8:50 बजे आफ्नो खेतमा काम गरिरहेको अवस्थामा पछाडिबाट चितुवाले आक्रमण गरेर सोही गाउँ बस्ने वर्ष 41 अस्मिता थारू घाइते हुनुभयो तर उहाँको कम्मर त्यस्तै दाहिने हात र तिग्रामा चिथोरिएको र कोतरिएको छ र उक्त स्थानबाट उहाँलाई कोठियाघाट प्रहरी चौकीले चौकीमाबाट खटिएका प्रहरीहरूले उपचारका लागि नेपालगञ्ज गएका थिए र सोही दिन दिउँसो 1:15 बजेदेखि मधुबन नगरपालिका वडा नम्बर 3 ओराली बजारमा चितुवाको आक्रमणले घाइते बनाएको विषय लिएर त्यहाँको स्थानीय सामुदायिक वन उपभोक्ता समितिका पदाधिकारी सदस्यहरू तथा स्थानीय नागरिकहरूले बाघ र चितुवाको आक्रमणलाई नियन्त्रण गर्नुपर्ने तार जालीको व्यवस्था हुनुपर्ने त्यहाँको जनजीवनको सुरक्षाको माग राखेर हुलाकी सडकलाई अवरुद्ध गरेको अवस्था थियो र दिउँसो 3:45 बजेको समयमा बर्दिया राष्ट्रिय निकुञ्जबाट रेन्जर र सुरक्षाकर्मी समेतको टोलीलाई बाघ नियन्त्रणको घटनास्थलतर्फ खटाइएको थियो र सुरक्षाकर्मीहरूले त्यहाँ राजमार्गमा धन्नै 5 घन्टा अवरुद्ध भइसकेपछि यात्रीहरूको आफ्नो आफ्नो गन्तव्य जानुपर्ने उनीहरूको दबाब र माग
र अर्कोतिर अवरोध गरिरहेका नागरिकहरूको आक्रोशित अवस्थामा सुरक्षाकर्मीले सम्झाइ बुझाइ गरी बन्दलाई अवरोधलाई सडक अवरोधलाई खोल्ने कोसिस गर्दा त्यहाँ भिड उत्तेजित भएर भिडले ढुङ्गामुढा पनि गर्यो र प्रहरीले पनि भिड नियन्त्रण गर्ने क्रममा केही आँसु ग्यास प्रयोग गर्यो र गोली पनि प्रहार गरेको छ र जसबाट नवीना चौधरीको दुःखद निधन भएको छ म स्वर्गीय नवीना चौधरीको दुःखद निधनमा दुःख व्यक्त गर्दछु र उहाँको आत्माको चिर शान्ति कामना गर्दै श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु त त्यहाँको प्रमुख जिल्ला अधिकारीले गोली चलाउने आदेश नदिएको उहाँको चाहिँ धारणा छ नागरिकहरूको यस्तो अवरोधहरू भिडहरूमा गोली चलाउने अहिले आदेश छँदै छैन म यो रोस्टमबाट भन्न चाहन्छु नेपाल सरकारको गृह मन्त्रालयको निर्देशन सम्झाइ बुझाइ गर्ने बरु सर्वपक्षीय या सर्वदलीय मिटिङहरू गरेर समस्यालाई सम्बोधन गर्ने कमभन्दा कम शक्ति प्रयोग गर्ने गोली प्रहार गर्ने त आदेशै छैन तर त्यहाँ सिडिओले पनि स्थानीय तहमा पनि आदेश दिएको थिएन भन्नुहुन्छ उहाँ तर त्यहाँ गोली चलेको छ गोली चलेर एकजना युवाको निधन भएको छ दुःखद हो र आज बिहान गृह मन्त्रालयले उक्त घटनाको छानबिन गर्न गृह मन्त्रालयका सहसचिव हरि घिमिरेको संयोजकत्वमा छानबिन समिति बनाएको छ त त्यसमा वन तथा पर्यावरण मन्त्रालयका उपमहानिर्देशक वेद कुमार ढकाल नेपाल प्रहरीका प्रहरी उपेक्षक कृष्ण कोइराला राष्ट्रिय अनुसन्धान विभागका उप अनुसन्धान निर्देशक विकास पाण्डे र गृह मन्त्रालयका उपसचिव ध्रुव खड्का पाँच सदस्यीय छानबिन समिति बनाइएको छ र यो छानबिन समितिले दिएको रिपोर्ट अनुसार त्यहाँ भएका गल्ती कमजोरी अब जसले गल्ती गरेको छ त्यसलाई चाहिँ नि गल्ती अनुसारको कारवाही गरिनेछ भन्ने पनि प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु नागरिकको जीवन रक्षा नै राज्यको पहिलो दायित्व हो सरकारको पहिलो दायित्व हो तथापि त्यहाँ दुःखद घटना भएको छ तर अहिले यहाँबाट भन्नुभन्दा पनि त्यहाँ कुन अवस्थामा गोली चल्यो र गोली चलाउने आदेश कसले दियो त्यसको बारेमा यथार्थ सत्य तथ्य विवरण पछि आवश्यक निर्णय हुनेछ र कारवाही हुनेछ भन्ने म विश्वास सदनलाई व्यक्त गर्न चाहन्छु र त्यहाँ अहिले बिहान सर्वदलीय बैठकहरू भइरहेको छ र स्थितिलाई सहजीकरण गर्ने घाइतेहरूको उपचार गर्ने मृतक परिवारलाई राहत प्रदान गर्ने र यसभन्दा अगाडि पनि अघि मान्यजीले भनेको छ योभन्दा अगाडि पनि बाघ या चितुवाको आक्रमणबाट दिवङ्गत भएको लागि सरकारको तर्फबाट राज्यले राज्यको तर्फबाट राहत रकम उपलब्ध गराउने र उनको परिवारलाई भरण पोषणमा मद्दत पुर्याउने त्यसका लागि हामीले प्रतिबद्धता व्यक्त गर्दछौँ र नेपाल सरकारले सम्बन्धित मन्त्रालयले त्यहाँको स्थानीय जनताको माग अनुसार त्यो वन्यजन्तुबाट आम नागरिकहरूलाई प्रताडित नहोस् कसैमाथि आक्रमण नहोस् कसैको जीवनमाथि गम्भीर चाहिँ नि दुष्प्रभाव नपरोस् या कसैको मृत्यु नहोस्
त्यतापट्टि सरकार गम्भीर छ र त्यसका लागि तत्कालै त्यस क्षेत्रमा जहाँ घटना घटिरहेको छ त्यस क्षेत्रमा तारबार लगाउने त्यसको लागि सम्बन्धित मन्त्रालयले बजेट तत्काल व्यवस्थापन गर्नेछ त त्यो बजेटलाई त्यहाँको स्थानीय उपभोक्ता समितिहरूसँग या वन समितिहरूसँग र त्यहाँको पालिकासँग समन्वय गरेर त्यसलाई तत्काल त्यहाँ चाहिँ नि तारबार गरिहाल्ने र दीर्घकालमा यस्ता घटनाहरू ठाउँ ठाउँमा घटेका देखिन्छ त वन्यजन्तुको पनि रक्षा गर्नु परेको छ अब वन्यजन्तुबाट नागरिकको पनि रक्षा गर्नु परेको छ बर्दिया जिल्लाको जुन ठाउँमा यो घटना घटिरहेको छ त्यो एक हिसाबले वन्य जीव जन्तुको एउटा जैविक मार्ग जस्तो पनि पर्छ त्यो त्यहाँबाट बाघ या चितुवा या हात्ती लगायतका जीव जन्तुहरू हिँड्ने बाटो जस्तो पनि पर्दो रहेछ त्यहाँ अब हामीले वन्य निकुञ्ज पनि बनाएका छौँ आरक्षण पनि बनाएका छौँ त जीव जन्तुको रक्षाको पनि हाम्रो अन्तर्राष्ट्रिय राष्ट्रिय कमिटमेन्ट छ तर ती वन्यजन्तु अघि मान्यजहरूले भने जस्तै कतिपय निकुञ्जहरूमा आवश्यकताभन्दा बढी जीवजन्तु भए कि जसले गर्दा उनीहरू आफ्नो सीमारेखाभन्दा बाहिर आएर मानवीय बस्तीमा आक्रमण गरिरहेका छन् पहिला त बचाउने सङ्ख्या बढाउने त्यो नै खालको चाहिँ नि हाम्रो लक्ष्य थियो तर बढेको जीवजन्तु कारणले आम नागरिकको जीवनमाथि भइरहेको प्रहार यो ज्यादै नै संवेदनशील छ यतापट्टि हामीले गम्भीरतापूर्वक ध्यान दिनेछौँ र त्यसको सन्तुलन पनि मिलाइनेछ र कुनै पनि नेपालका विभिन्न भूभागमा रहेका यस्तो ठाउँबाट त्यहाँका बासिन्दाहरूलाई बासिन्दाहरूको नागरिकहरूको जीवनमाथि नै गम्भीर प्रहार हुने खालको घटनाहरू नदोहोरियोस् त्यतापट्टि हामीहरू गम्भीर छौँ सरकारले यतापट्टि कार्ययोजना तयार गर्नेछ सोही अनुसार यो बर्दिया लगायतका विभिन्न ठाउँमा झापामा पनि हात्तीको आतङ्क सुनिन्छ त्यति गत वर्ष तनहुँमा पनि बाघ र चाहिँ नि चितुवाको चाहिँ नि धेरै ठुलो आतङ्क देखिन्थ्यो त्यसले गर्दा यो वन्यजन्तुबाट नागरिकको जीवनमाथि जुन गम्भीर आक्रमण भइरहेको छ त्यसलाई कसरी रोक्ने नागरिकको जीवन रक्षा कसरी गर्ने त्यसपट्टि कार्ययोजना ल्याएरै यसलाई चाहिँ नागरिकको जीवनको रक्षाको लागि हामीले ठोस कार्यहरू गर्नुपर्दछ भन्ने नै प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र यसमा जुन यो वन्यजन्तु आक्रमणबाट जुन खालको परिस्थितिको निर्माण भएको छ यो दुःखदै हो र जसरी त्यहाँ चाहिँ नि गोली प्रहारबाट नेपाली नागरिकको ज्यान गएको छ त्यसमा म दुःख व्यक्त गर्न चाहन्छु र यसमा मैले अघि भनिसकेँ छानबिनका लागि छानबिन समिति बनिसकेको छ र छानबिन गरिनेछ र त्यसमा भएका कमी कमजोरीहरूलाई र गल्तीलाई चाहिँ हामीले त्यसलाई सच्याउने पनि छौँ र कसैले कमी कमजोरी गरेको छ भने कारवाही पनि हुनेछ भन्ने पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु त्यसरी नै अछाम जिल्ला पञ्चदेवल विनायक नगरपालिका वडा नम्बर 4 बस्ने बलबहादुर शाहीको छोरा विनोद शाही मिति 2079/2017 गते राति 9:30 बजेको समय आफ्नै घर नजिक रिठा टोलबाट सम्पर्कमा आउनु भएन हराउनु भयो निजको खोज तलास गर्दा फेला नपरेपछि आफन्तले 21 गते बिहान 7:30 बजे जिल्ला प्रहरी कार्यालयसम्म हुलियासहितको निवेदन दिनुभएको थियो त्यसै दिन बिहान 10:20 बजे पञ्चदेवल कालिका स्थानस्थित मध्यपहाडी लोकमार्गको सडकबाट अन्दाजी 1 किमी पूर्व तल मृत अवस्थामा लास फेला परेको छ उक्त स्थानमा इलाका प्रहरी कार्यालय विनायकबाट खटिएको टोली घटनास्थलमा जान खोज्दा त्यहाँका स्थानीयवासीहरूले अवरोध पनि गर्नुभयो
పద్ధతి అని స్థానీయ నాగరిక కార్యాలయం ఇలాగా ప్రహరి కార్యాలయమా ત્યાં જઈને આક્રોશપૂર્ણ રૂપમાં તોડફોડ કરે અવસ્થા બની રહેલી છે ર નેપાલ પ્રહરીલે કેન્દ્રીય અનુસંધાન બ્યુરો સીઆઈબી ગુડ ટોલી ને ત્યાં પઠાયો છે તો વિરત વિનોદ શાહી કો વિરત તથ્યહરુ ખોજીકા લાગી નેપાલ પ્રહરીલે सीआईबी ब्यूरो को टोली पठाएको छ र कुकुर सहित को टोली घटनास्थलमा गएर अनुसन्धानहरु सुरु गरेको छ र यो खोजी गर्ने क्रममा मृतकको चप्पल र मोबाइल फोन सेट फेला परेको छ र त्यसमा नेपाल प्रहरीले गम्भीरतापूर्वक खोजी गरेको छ र हामीलाई विश्वास छ यो खोजीले परिणाम ल्याउने छ र हामीले अपराधीहरूलाई पक्राउ गर्न सक्नेछौँ भन्ने नै म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र यस्ता घटनाहरूको प्रोत्साहन कसैले पनि गर्ने छैन र यसमा एउटा जाहेरी आएको छ त्यो जाहेरीमा केही मान्छेहरूको नाम उल्लेख गरिएको छ र त्यसलाई प्रहरीले गम्भीरतापूर्वक अध्ययन गरिरहेको छ तर आज बिहान मात्रै पनि त्यहाँका सबै राजनीतिक दलहरूसँग प्रमुख जिल्ला अधिकारीले सर्वदलीय मिटिङ राखेर छलफल गर्नुभएको छ यसबाट कुनै त्यहाँ उत्तेजना नफैलियोस् कुनै खालको अशान्ति नहोस् तर जनजीवन सहज पनि होस् तर विनोद शाही यो जुन मृत्यु भएको छ त्यसको चाहिँ नि तथ्य पनि उजागर होस् र कुनै अति कुनै अपराधीहरूले उन्मुक्ति नपाउन् त्यतापट्टि नेपाल प्रहरीले गम्भीरतापूर्वक कदम चालेको छ र म विश्वास दिलाउन चाहन्छु यो घटनाका दोषीहरूलाई पत्ता लगाउन सकिनेछ र उनीहरूलाई हदैसम्मको कानुनी कारवाही गर्न सकिनेछ भन्ने विश्वास पनि म दिलाउन चाहन्छु यसरी नै नवलप्रासी जिल्लामा हिजो 79/2023 गते 3:30 बजे जिल्ला अदालतमा एउटा गोली चल्यो रामगाराम नगरपालिका वडा नम्बर 3 परासी बजारमा बस्ने अन्दाजी वर्ष 30 हंसराज यादवले आफ्नो काकी नाता भन्ने रोशनी यादवसँग जग्गाको चाहिँ नि झगडामा उहाँहरू जिल्ला अदालत हुनुभयो त्यही जिल्ला अदालतको चाहिँ नि प्राङ्गणमा उहाँले गोली चलाउनु र त्यो गोलीबाट कोही पनि कुनै क्षति भएन तथापि यो ज्यादै नै सेन्सिटिभ र गम्भीर चाहिँ नि घटना हो र अपराध हो कुनै मानवीय क्षति भएको छैन र हंसराज यादवलाई अहिले ऊ चाहिँ नि भागेको छ र नेपाल प्रहरीको खोजीमा चाहिँ रहेको छ र नेपाल प्रहरीले भेटिन्छ भन्ने नै विश्वास व्यक्त गरेको छ त्यसरी नै अब भर्खरै हाम्रो संविधान जारी भएपछि दोस्रो स्थानीय निर्वाचन सम्पन्न भएको छ झन्डै 753 पालिकाहरूको एकै दिनमा एकै चरणमा निर्वाचन सम्पन्न भएको छ यो निर्वाचनमा यसभन्दा अगाडि राष्ट्रिय राजनीतिको मूलधारमा नरहेका राजनीतिक दलहरू निर्वाचनमा सहभागी नभएका दलहरूले पनि सहभागिता जुटाउनु भएको छ केही दलहरू
निर्वाचनमा सहभागी सबै राजनीतिक दलहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र निर्वाचनमा सहभागी हुनुभएका सबै उम्मेदवारहरूलाई यो अभियानमा प्रचार अभियानमा लाग्ने सबै आम नागरिक र पार्टी नेता कार्यकर्ताहरूलाई पनि धन्यवाद दिन चाहन्छु र एकै दिनमा एकै चरणमा निर्वाचन सम्पन्न भयो अनि 10756 मतदान स्थलहरू थिए ती सबै मतदान स्थलहरूमा सुरक्षाको समुचित प्रबन्ध एकै दिनमा गर्न धेरै नै चुनौतीपूर्ण थियो तथापि त्यसको व्यवस्थापन गरिएको छ र छिटपुट केही ठाउँहरूमा घटना घटेका छन् ती घटनाहरू दुःखद हुन् नि दोहोरिन हुँदैन अधिकांश ठाउँमा शान्तिपूर्ण रूपमा भएको छ र मतपरिणाम पनि आइसकेका छ र निर्वाचन आयोग र निर्वाचनमा खटिएका सबै राजसेवक कर्मचारीहरूलाई राजनीतिक दलका नेता र कार्यकर्ता साथीहरूलाई उम्मेदवार र उम्मेदवारका प्रस्तावक समर्थक सबै मतदाताहरूलाई सरकारको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र बाजुरा जिल्लामा त्यहाँको बुढी गङ्गा गाउँ नगरपालिकामा त्यो सरकारले चाहिँ नि मतदान रोकेको होइन सुरक्षाकर्मीले चाहिँ नि निर्वाचन सारे होइन यो निर्वाचनको मतदान गराउने मतगणना गराउने जिम्मेवारी निर्वाचन आयोगको हो र निर्वाचन आयोगलाई सहयोग पुर्याउने काम चाहिँ नि सरकार र सुरक्षा त्यहाँले संवैधानिक निकाय निर्वाचन आयोगले गरेको निर्णयको बारेमा पनि केही प्रश्नहरू उठेका छन् ती प्रश्नका तर्फ सबैको ध्यान जानेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु तर हामी सबैले आफ्नो संवैधानिक भूमिका कानुनी भूमिका कर्तव्यको बारेमा हामी सतर्क र सजग हुनुपर्दछ भन्ने म विनोदप्रभु सबैलाई आग्रह गर्न चाहन्छु र हामी आफैले यसै हलमा संविधान जारी गरेको हो यो संविधानको सबैभन्दा सुन्दर पक्ष नै आवधिक निर्वाचन पनि हो पाँच पाँच वर्षमा हामीले निर्वाचन गर्नै पर्दछ सङ्घीय सरकार छ प्रदेश तहको सरकार छ स्थानीय तहको सरकार छ महानगरपालिका उपमहानगरपालिका नगरपालिका गाउँपालिकाहरूको व्यवस्थापन गरिएको छ र ती पालिकाहरूलाई कार्यकारी अधिकार व्यवस्थापकीय अधिकार र न्यायिक अधिकार समेत पनि प्रदान गरिएको छ तर हामी सबैको चाहना नेपाली जनताको चाहना घर आँगनमै सरकार घर आँगनमै सिंहदरबार यो जनताको चाहनालाई हामीले पुरा गर्न सकियोस् र निर्वाचनमा विजयी भएर आउनुभएका सबै साथीहरूलाई हाम्रो शुभकामना उहाँहरू सबै सफल हुनुहोस् निर्वाचनमा विजयी भएका प्रमुख प्रमुख अध्यक्ष उपाध्यक्ष वडा अध्यक्ष र सदस्यहरू त्यस्तै जिल्ला समन्वय समिति उहाँहरूको सफलतासँग हाम्रो सफलता जोडिएको छ संविधानको र विधिको शासनको विश्वास जोडिएको छ हिजोको हाम्रो आन्दोलनको पृष्ठभूमि त्यसमा जोडिएको छ त्यस कारणले म चाहन्छु सरकारको तर्फबाट म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु यो निर्वाचनमा जो विजयी हुनुभएको छ उहाँहरूले सफलतापूर्वक पालिकालाई सञ्चालन गर्नुहोस् जनताको इच्छा र आकाङ्क्षालाई त्यसलाई मूर्त गराउन सफल हुनुहोस् त्यसमा छिटपुट केही घटनाहरू भएका छन् त्यसमा छलफल गर्न सकिन्छ त्यसमा दोषी छन् कोही भने तिनलाई उचित कानुनी कारवाहीमा ल्याउन सकिन्छ किनकि अहिले विधिको शासन र कानुनी राज्य हो यो कोही पनि उन्मुक्ति पाउन सक्दैन त्यस कारणले माननीयजीहरूले उठाउनु भएको सवालका प्रति मेरो प्रतिक्रिया भन्दा पनि त्यसमा चाहिँ नि संवेदनशील छौँ हामीहरू र यहाँहरूले उठाउनु भएको कुराका प्रति हामी गम्भीर छौँ र तपाईँहरूले उठाउनु भएको सदनमा उठाउनु भएको विचारहरूलाई म सम्मान व्यक्त गर्न चाहन्छु जनताबाट चुनिएर आउनुभएका प्रतिनिधिहरूप्रति
सबभन्दा पहिला राज्यले सरकारले नै सम्मान गर्नुपर्छ यो जनप्रतिनिधि सभामै प्रतिनिधि सभा या राष्ट्रिय सभा संघीय सभामा नै यी मूलभूत कुराहरूलाई हामीले उठाउने पनि हो सम्बोधन गर्ने पनि हो संविधानमा आवश्यक परिमार्जन संशोधन गर्नुपर्यो भने पनि यहीँबाट गर्नु नयाँ कानुनको निर्माण गर्नुपर्यो भने पनि हामीले यहीँबाट गर्ने कानुनलाई परिमार्जन र संशोधन गर्नुपर्यो भने यहीँ गर्ने अहिले यौन हिंसा बलात्कार सामूहिक बलात्कार जस्ता जघन्य घटनाहरूको नियन्त्रण रोकथाम र यस्ता अपराधीहरूलाई कारवाही त्यो पनि ठोस कारवाहीका लागि जुन आवाज उठेको छ त्यसलाई पनि हामीले सम्बोधन गर्ने कानुनको निर्माण गर्ने कानुनको परिमार्जन गर्ने पनि यहीँबाट त्यस कारणले सदनमा उठेका विचारहरूका प्रति म सम्मान व्यक्त गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु धन्यवाद धन्यवाद